guys, welcome back to my channel. So सधैँ चाहिँ आज पनि फेरि म नयाँ ब्लग लिएर आउँदै छु हैन। आजको ब्लग चाहिँ मैले बल्ल 3:30 बजे स्टार्ट गरिरहेको छु। अब हामी बाहिर पसल जान लागिरहेको छौं, त्यही भएर स्टार्ट गरेको। सो लेट्स गो। गाइज अब हामी खाजा खान जाँदैछौँ। हेलो गाइज, सो मैले खाजा खाइसकेँ हैन। अब यहाँ हेर्नु त धोको लुगा डेली यति लुगा थुप्रिहाल्छ। सो म यो लुगाहरू पट्याउन जाँदैछु है त। जाडो महिनामा एकदमै धेरै लुगा फैलिन्छ। कतिजना अग्री गर्नुहुन्छ प्लिज कमेन्ट डाउन बिलो है। गाइज गुड मर्निङ। सो यति बेला मैले मेरो ब्लग स्टार्ट गरेको छु। आफ्टरनुन भइसकेछ, 1:15 बजिसकेछ। बल्ल म मेरो ब्लग स्टार्ट गर्दैछु है। मुङ्कुले अब भोक लाग्यो भन्न थालिसक्यो। पिज्जा खाने भनिरहेछ। सो हामी फुडम्यान्डुबाट पिज्जा अर्डर गर्न जाँदैछौँ है। मुङ्कुको आज बिदा छ, सोलर क्लिप्स भएर। सो घरको हालत हेर्न सकिहालिन्छ, एक्सपेक्टेड नै होला हैन। उठायो फेरि त्यस्तै। सो अब खेल्ने बेला चाहिँ खेलोस् हैन। अनि त्यस पछाडि लास्टमा अहिले खेल्न छोडे पछाडि म उठाएर राखिदिन्छु। सो अब हामी पिज्जा अर्डर गर्छौँ। मुङ्कुको र मेरो चाहिँ फेभरेट हो पिज्जा, अरूलाई चाहिँ मन पर्दैन घरमा। सो हामी दुईजना मात्रै छौँ, खाने पनि हामी दुईजना हो। सो पिज्जा अर्डर गर्छु है। सो गाइस पिज्जा आइसकेको छ। अब पिज्जा खान्छु। भोक लागिरहेछ, 2 बजी अनि अफिसमा खाजा खाने बेला भइसक्यो। सो खान्छु म पनि। E भोलि के को एक्जाम हो? साइन्सको एक्जाम हो भोलि। साइन्स भने के हो? यस्तै फार्म एनिमल, पेट एनिमल्स अनि कलर्स, फ्रुट्स हैन। सो म मुङ्कुलाई पढाउन लागेको छु गाइज। अब म यो ब्लगलाई यहीँ एन्ड गर्छु। अब नेक्स्ट ब्लगसम्मको लागि बाई बाई। लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोस् है त। थ्याङ्क्स फर वाचिङ। बाई बाई।